sayur. Sayo. Kalau menurut aku Reni sompom tong nolak so garut dale ikut mau sih awalnya semua tuh nih bal tuh. Lebih yang kira apa aku tuh sebaik lagi ya nih lo dia sama selalu sukses uji tazu baik di sini ini nih tahu tahu apa sih kok dia ini lagi lagi yang pakai mau tuh ya bisa main itu orang orang lah apa ada kia kos tuh coba video main pun dia tahu tak tahu tak video main pun kia punya try kos tuh ini bilang kia kos tuh aku kok kayak lain lah kalau saya tidak ready kok saya itu berarti hati dari itu semua ini kok tuh ini apa अचित अचित भाइ पनि यहाँ छ है अचित भाइ अनि खोइ त अर्को भोसडी के त्यो त आएन ओ मा काडो मेरो दाइ पनि आछ ल्याक राय आउनु पर्यो नि दाइ यार एउटा छोटो मिठो ब्यानर पनि बनाइसके छ केडा हालि जेस सयो अनि कहाँ गयो त्यो भोटु भाइ देखे त मैले पछाडी कहाँ गयो भोटु भाइ धेरै ठाउँहरूमा हामीले सुन्ने गर्छौँ कि अब यो जातीय भेदभाव चाहिँ छैन क्लास डिस्क्रिमिनेसन छैन भन्छौँ तर स्टिल आज 21st सेन्चुरीमा आउँदाखेरि पनि हाम्रो जेनेरेसनमा आउँदा पनि यो क्लास डिस्क्रिमिनेसन चाहिँ हामीले कता कति सुन्दै आएका छौँ र अहिले यो हाम्रो भाइको हाम्रो नजिकको मान्छेसँग जोडिएको केस हो तर यस्तो लुकेको केसहरू चाहिँ कति छ कति छ है तपाईँ त्यहाँ चाहिँ एकछिन प्रोटेस्ट गरेर हामी चाहिँ हलचक हुँदै होइन अनि जिरो जिरोबाट चाहिँ माथि पर्सेन्ट हुँदै तपाईँको सिधाको चोक गएर चाहिँ यो हाम्रो ट्रेड मल अगाडि चाहिँ हाम्रो यो प्रोटेस्ट चाहिँ जारी राख्छौँ होइन त्यसको लागि सबैले सभ्य भएर यो ऱ्याली चाहिँ सम्पन्न गर्न सहयोग गर्नु होला जस्टिसको लागि उस गर्नलाई क्रान्तिकारी गर्नलाई त्यस्तो उस गर्न लाग्यो होइन त्यही भएर हजुरहरूले जति सक्छ त्यति एकदमै हाम्रो अमन बोल्दै छ त्यसरी अलिकति रफ चाहिँ नचलाइदिनु होला अनि सबैजना मिलेर गरौँ जे हुन्छ अब मिलेर गऱ्यो भने केही न केही एउटा उपाय चाहिँ निस्किने छ अब हामी मिलेरै चाहिँ केही गरौँ त्यही हो सबैजनालाई थ्याङ्क यू धेरै हाम्रो मनको कुरा भन्यो नि तपाईँलाई कस्तो लाग्यो बोल्दाखेरि मलाई बोल्दाखेरि कस्तो लाग्यो भन्दाखेरि होइन मुनि मन्त्री हुन्छु जस्तो लाग्यो मैले भनेको है अलिकति एक दुई लाइन अझै पढेर आएको थियो अलिकति कडाउँथ्यो कि नेपाली शब्द त्यति धेरै आउन फेरि तिमीले त्यहाँ माइक दिँदाखेरि अब जोरो सन्दै बोल अब जोरो सन्दै बोल्नुहुन्छ नि तिमी मुनि खास अँ कसैलाई केही बोल्न खाने भन्दा र हिजो हाम्रो यो प्लान चाहिँ रातिको होइन लगभग 12 बजीतिर भएको थियो प्रोटेस्ट गर्ने भनेर र यो प्रोटेस्टमा चाहिँ एकदमै हाम्रो फर्स्टदेखि नै सहयोग गर्नुभएको हाम्रो प्यारो साथी म गुरुङ सबैले चिन्नुहुन्छ होला है म गुरुङ चाहिँ हामी चाहिँ क्याफेमा बसेर सल्लाह गरेर चाहिँ फाइनलाइज गरे हो यो प्रोटेस्टको लागि सो म गुरुङलाई पनि आफ्नो ठाउँबाट केही भन्दैन भन्नुको लागि हामी अनुरोध गर्छौँ यो चाहिँ रमाइलो कार्यक्रम होइन कि हाम्रो भाइ पर्वतलाई जस्टिसको लागि आएको सबैजनालाई थाहै छ है यो कुरा है
Satu hisabnya aset nggak bisa dipusari, ya, nggak usah dikasih dipusari, aku korbannya ambil dua korban itu banyak. Saya coba bagu, banyak soalnya ama, saya keluar bayar, orang ke korban saya bayar mau bayar, mana biaya ini? Bagi saya dipusari, orang kiri semua ini baru yang nanti, terus pusari korban ke keluarga ini sih khususnya thali saya dipusari, orang ini sih message cuma dari toba banyak dipusari, aku alih korb season mau bayar, tiada lagi orang India ke Barat ke Kolkata semua guru bayar, Kolkata tuh kira kari 2 bulan sih orang baru. Kolkata kami bosan bayu, terus pasari family sama sih, wah harga abah phone mak kurangkan bersih kira, abah family lah abah bayi bayar, tiap hari bagi aja, wahnya, fargera aja, tiap hari gua dua hari dini so, tiap hari aja, kami suka udah nahu, mana asosan deh aja, farga anu bayu, farga ini sebagai pasari sih, ya pohra beni bayi sebagai pasari, kita lah apa normal lagi jangan bayu, kita lah apa normal aja, terus pasari wah harga kita hari kita bisma, alih alih communication sih undio, bayi lebih malah panai itu kurang sih, karena wah nai, sama sih bosan dia, na. अब त्यो भइसकेको पनि अहिले लगभग एक डेढ महिना भइसक्यो हैन केटाकेटी भारतबाट फर्केर आइसकेको पछि नि एक डेढ महिना भइसक्यो त्यसपछि चाहिँ अहिले हामीले सुनेको अनुसारले जो उहाँको प्रेमिका हुनुहुन्थ्यो उहाँले चाहिँ गएर केस हाल्नुभयो भन्ने चाहिँ खबर आयो हैन प्रेमिकाले केस हालिसकेपछि चाहिँ बेनी प्रहरी कार्यालयबाट चाहिँ अब यहाँ हाम्रो फैदम प्रहरी कार्यालयमा चाहिँ सहकार्य गरेर भाइलाई चाहिँ नयाँ बजारदेखि उठाइयो है प्रहरीले चाहिँ उठाएर लैजानु भयो त्यसपछि उहाँबाट Kuih dalam mana sih deh bini kok pergi karya lain mau pergi ayo, alih bayi cah irasan ngosih logok cah ini waktu itu tuh bisa gitu, karena wah investigation mau nusa buaya nol punya bayu bani pura aja sih, anggap kayak saat itu sih bini mau bayar aja, 4-5 hari ngosih lah, itu matra anu bagus, so wah alih bani aja sih, buaya nol kan sakit segala sih, nggak boleh bola wah investigation aja suruh nusa, bos itu pura dikit, wah alih lah aja sih, 3 case sih, perwad bayi gua against masih udah sih rape case alih aja sih, case pasari operan case alih aja sih, operan case pasari sih. Harassment itu kes rakyat itu, itu tiga orang kes ini, bayi itu guru dama sah ini, awat itu investigation ini kau di perwarna jutaan sah, wah kiki guru harus sahti unsa, kiki guru harus asahti unsa, itu boleh di mana mana hendak tahu unsa, ini investigation awal boleh orang suruh desa, awak kalau lama 8 hari pasari je district court le, biar awak faisal asuhan orang desa, antias pasari matra, perwad bayi le kum kum kes laksa lak deh na usah kiki kau di sozai unsa, udah na, itu guru sih boleh di mana tahu ni guru, so yang awal itu kes ini, jadi kalau kes suruh mah. सुरु हुनुको कारण चाहिँ जातीय भेदभाव नै हो जात नमिलेको कारणले गर्दाखेरि चाहिँ फ्यामिलीले स्वीकारेन र यो सबै कुरा चाहिँ हुँदै गयो त्यसैले त्यो कास्ट डिस्क्रिमिनेसन चाहिँ हामीले हटाउनै पर्ने हुन्छ यो र सुरुवात फेरि हामीले घरबाटै गर्नुपर्छ क्या है परिवर्तन गर्नु छ भने आफूबाट सुरु गर्नुपर्छ भनिन्छ त्यसैले हाम्रो घरबाटै सुरुवात गर्नुपर्छ कास्ट डिस्क्रिमिनेसन चाहिँ सो हामी एकदमै सभ्य छौँ हामी पढि लिएको छौँ यो जेनेरेसनमा नपढेको नबुझेको मान्छे धेरै कमै हुनुहुन्छ होला त्यसैले हाम्रो जेनेरेसनबाट चाहिँ यो खालको सबै व्यतिथिहरू चाहिँ हटाउनुपर्छ मैले जानेको मैले थाहा पाएको अनुसारले यो केसको अहिलेसम्मको सबै सूचनाहरू चाहिँ यति नै हो र अब चाहिँ हामी हाम्रो ऱ्याली स्टार्ट गर्छौँ होला
हाम्रो बीचबीचमा मार्शलहरु बस्नुहुन्छ हाम्रो दाइहरु हुनुहुन्छ उहाँहरुले गाइड गरे अनुसारले नै मोटरसाइकल चाहिँ चलाइदिनु होला धन्यवाद Thank you.
Government sarkari karyalaya ma napuge pani aajako yo video herepachi puknai parne huncha hai ajhai pani estai hune ho bhane chai yaha ajhai bawal huncha aula huncha this huncha wild huncha sabale tyo kura bujhnu parcha hai baida mutei cha haina ani eta chai hamro thulai jilla prashasan karyalaya ho aile surma chai hamro surma yaha rokeko cha haina kinaki yaha rokera halka kehi huncha ki bhanera ho hai sabai jana ekdam control gariraheko cha oho oi स्टन्सिस्टन दिइराछ यहाँ त गाह्रो लडिक छ अ यहाँ समझाइराछ है अ कन्ट्रोल त गर्ने कोसिस गरेया गरेछ है स्टन न हान्दि मेताउता भनेर अब हान्छ केटाले के हान्ने भाई है हान्छ हान्दिन्छ है दोसै यति छ है केटाहरु दोस हैन Justice ko nara bhai raya, sayo. Oi, sayo. Justice, sayo. Justice, justice, justice. Ma.
Maulai yo, ya este ya, kayaknya parah lah semua. Pokoknya ini, mana apa teh? Wo pokoknya accident ya. Dusty, soyo makuri, aku bu, koko bosudi ke orang kari mah, oh makuri ter license ho? Oh, mahal. Dot kari itu dot. Oh, mesti license loh, jadi ya. Hot bosudi ke orang kaya, wek. Ya, ini ya dot, wek hot. Lo bayi le, apa dot kari deh, hande sih. Lo kira, ekdom jus jago, reta itu bayi dah kawasta. Mana bisa bayi? So, ya, apa ini pun jangan buat nih, onsay, no, cari. Kalau tiga sah. Jus perawat aja mau lihat tuh, mereka support di sini mereka support, ini sokdo support. Awalnya support di mana baca? Ah, dia pun ya. Dia awalnya pun di raya tuh support, abis. Di raya tuh guys, ini polisi main normal beri dia, beri baca mau dari lagi kau nampak nih onsay. Mata baik nol ya, raga dia orang, baik. Boleh baik lah, na. Beri suruh boleh sahnya. Ya yo pokoknya liga apa usup ya, jadi nara juga ni para. Isto yo. Ya manusia kau muk bol deh no bike ko silence supaya polgin sa. Isto direct. Bukan ni, hai. Isto kau ringan sahju. Karu. Lo kita beri suruh bike saja yo. Ya kau exit tu. Eh, ama. Kita isto saja para. Ya yo. गारो पर्नी भो मामाको आँखा तता ततै छ गारो पर्ने भयो यस्तो हाल्नु पर्ने के सबले नम्बर प्लेटमा हैन अगाडि जान नदेऊ ल ए ल ल ल ल ल सबकोटी बेहा अर्को पाली त्यो उस गरेर आउनु पर्छ मोटो म्यानिक बर्बाद लिएर आउनु पर्छ नम्बर प्लेट झिक्दिने भर पछाडी गर्छ Justice for Baba Jai, hey Lord, sabai jana le. Gora, sai. Garu, aba yo pali chha halka systematic dhanga le jana koshish garirhecha. Heram kati ko sawal huncha hai. Ate re garo chha. Gaadi nikalna deu bhanne. Jam jam jam. Jam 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 jam. Gari nikalna dini bhayo. Kita ke polis samayat ko mere Oh, 3 by wanted mah, oh, mama kok kalah kalau kari so. Ada sistem milen aja, manajemen milen, oh, rata-rata gua rego es tuh boyu. Agari jam tuh agari, rokam tuh. Gari lah batu manam tuh. Kagoy, lo gari agari guys saya kesel. Kagoy, ada sebay. Lo kenal? Ah mama. Kan kau tali butal sekarang nasun nih sama aku lagi. Hey, Herbert, go ahead, my boy. Herbert, go ahead.
Nade! You are the Diego! Diego! You are the Diego!
Ini mana ya, Tio? Tuh, kita harus sundin dong. Gak harus, sama-sama. Ini sama-sama. Ini sama-sama.
पुलिस प्रशासन बाट पनि निर्देशन आइसकेका छ गाइस एकदमै शान्तिपूर्ण र्याली गरौ है कसैलाई डिस्टर्ब नगरी गरौ साउन्डहरु चाहिँ अलिकति मिनिमाइज गरेर त्यसलाई नफड्काइकन चाहिँ पीसफुल र्याली गरौ है हाम्रो सबै बाइकर्सहरु चाहिँ एकदम डिसिप्लिन छ हामीलाई थाहा छ ल सबैजना एकदम पीसफुल तरिकाबाट चाहिँ र्याली अगाडि बढौ है त गाइस ओ पीसफुल हुनु पर्यो नो ल अगाडि बढौ साइलेन्ट हिनेछ ओके नो डैम टु नो मिस फायर या ओके Thank you.
हुन्छ थाहा हैन यहाँ साइडलाई फुट्ने सम्भावना छ साइडलाई सम्भावना छ मलाई चुना लाग्ने सम्भावना ल माइक साइक मिलाउने कार्यक्रम गरिरहेको छ एकदम केटाहरू एकदम एग्रेसिभ भइसकेका छन् यहाँ है सयो पाइदैन सयो सयो जति पनि ठाउँहरूमा चाहिँ मान्छेहरू यो छुवाछुत र जातीय भेदभावले चाहिँ पीडित हुनु भएको छ हामी सबैजनाको लागि आवाज उठाउँदैछौँ हामी सबैजना नारा लगाउँछौँ है अब चाहिँ एकैछिन यो बाइक चाहिँ अब हामी एकैछिन गाएँ चाहिँ अब चाहिँ हामी नारा लगाऊ है एकछिन हर्न गर्छौँ अब चाहिँ नि All right, so let's start, right? We won! Justice! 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 What about Laila Gaya Day? Promote Laila Gaya Day! Promote Laila Gaya Day! स्वच्छुत गर्न पाइदैन स्वच्छुत गर्न पाइदैन स्वच्छुत गर्न पाइदैन नेपाल सरकार होसियार होसियार युवा जति एक हो एक हो एक हो युवा जति एक हो एक हो एक हो युवा जति एक हो एक हो एक हो वी वान जस्टिस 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 कानून सबलाई बराबर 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 कानून सबलाई बराबर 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 भाइलाई न्याय दे भाइलाई न्याय दे दुई दिन पछाडि योभन्दा पनि ठुलो समाजीय भेदभावको अन्त्य गर्नै पर्छ यस यो अभियानमा सबैजनाले साथ दिनुहोला हामी पोखरेली हामी युवाहरू सबैजना एक हुन जरुरी छ कानुन सबैको लागि बराबर हुनुपर्छ केटाकेटी सबैको लागि कानुन बराबर हुनुपर्छ है होइन बेनीको हिरासतमा हाम्रो भाइ प्रभात भाइलाई हिरासतमा राखिएको छ जातीय भेदभावको कारणले गर्दाखेरि भाइ अहिले जेलभित्र बसिरहेको छ प्रभात भाइलाई न्याय दिलाउनको लागि हामी जुन हदसम्म पनि यो आन्दोलनलाई अगाडि बढाउन सक्छौँ आज 200-300 बाइक होला भोलिको दिनमा यहाँ हजारौँ मोटरसाइकल हुनेछ हजारौँ युवाहरू हुनेछ प्रभात भाइले न्याय दिनुपर्छ ठिक छ दाइ ठिक छ ल हेलो मेरो प्यारा भाइहरू साथीभाइहरू स्पेसली बाइकर्स र हाम्रो मेन कार्यक्रम भनेको के हो भन्दा आजको कार्यक्रम चाहिँ हाम्रो यो प्रभु भाइलाई न्याय दिनको लागि हो है आफ्नो स्वार्थ लिएर होइन न्यायको लागि हो हरेक क्षेत्र न्यायको लागि अहिले 21 शताब्दी भन्छ हामीले 21 शताब्दीमा के पायो त हामीले बाइकर बाइक किन्यो 10 लाखको किन्यो 50 लाखको किन्यो चलाउन नपाउने यो पनि हो यो पनि हो अर्को कुरो के हो भन्दाखेरि मेन स्पेसली हाम्रो भाइको लागि है उसको प्रेम सम्बन्ध थियो अरे माया गर्नु पाप किन देखायो त्यस्तो मायामा त किन देखायो त मायामा छ था उनीहरू दुई युवा युवतीको बिचको माया सम्बन्ध राम्रो थियो भने समाजलाई किन पीडा यो एउटा उखानै रहेछ क्या पहिला पनि आएको मेरो यहाँ भर्खर भाइले भनेको चाहिँ त्यो उखान मन मिल्यो चमत्कार अरे मन नमिल्यो बलात्कार अरे अब कुरा गरौँ के भन्दाखेरि
Nirmala Pandya ko ta kura chhodi, Nirmala Pandya ko ta 10 barsha hunai sakyo khoi, ta balatkari ke gar. यो चाहिँ हाम्रो सुरुवात मात्र हो यसको अन्त्य कसरी हुन्छ त भोलि अदालतले चाहिँ सुनवाई गरिसकेपछि थाहा हुने कुरा हो सुरु यदि यदि चाहिँ निर्दोषले सजाय पाए भने चाहिँ हामी रोकिने वाला छैनौ हैन हाम्रो आन्दोलन 10 गुना अगाडि 10 गुना ठूलो हुने वाला छ सो प्रभात भाइको लागि हामी अन्तिम सम्म लड्न तयार छौ तपाईहरु पनि तयार हुनुहुन्छ होला हामीले सोशल मीडियामा सूचनाहरु राखिरहेको हुन्छौ आन्दोलनको लागि भेलाको लागि तपाईहरु त्यसमा निरन्तर पक्षमा रहनु होला हाम्रो अगाडिको दिनहरुमा पनि हाम्रो आन्दोलनहरु हुने प्रोटेस्ट गर्ने हाम्रो तयारी छ पीसफुल प्रोटेस्ट गर्ने आज पनि हामी केही हदसम्म पीसफुल हुन सक्यौ केही हदसम्म हाम्रो तर्फबाट पनि केही कुटी कुटी कुटीहरु भएको छ है हामी घरि घरि चाहिँ हाम्रोबाट बढी साउन्डहरु आयो होला त्यो केही छैन त्यो हाम्रो मित्रको हाम्रो भाइलाई चाहिँ जुन अन्याय परेको छ त्यसको आक्रोश मात्र हो है तर यो आक्रोशको लिमिट भने तोकिएको छैन यो आकाशमाथि फर्दै जान्छ फेरि बर्बाद भएको लागि हामी अन्तिम सम्म लड्न तयार छौ हो कि हैन दाजु माइकमा भन्नु पर्यो के हाम्रो सिसी थाई जानु जानु अरे अरे Thank you.
Hello, there is another Kura Rangs of Bokosai, Kura Chino. Nepal Maki Boy, one the Hari say, time on Sadium, Ruth, Kanun, Sunny, the popular point again. Oilego, peace boss already been near, oil is almost on the Ragos again. Or operate boy now, the Orbokura is doing cash money in Ragos. I know. So, I mean, something can I get in one was a person came on the Hari say, Lock for everybody, be everybody, and I'll be good. Dad, Lord, not put everybody at the end. We're born on my police, so much, everybody,
जबसम्म मान्छेले रिस हैन यो भनेको त भाइकोलाई माया हो हामीलाई कुनै चेन्ज चाहिन्छ जस्टिस चाहिन्छ हैन काठमाडौँमा पनि गरेको थियो हिजो अस्ति गरेको थियो हैन उनीहरुको चाहिँ मलाई झासम लाग्छ एकदमै यस्तो सारो चाहिँ भथेन कसम नहादिन यस्तो सारो भथेन अनि अर्को कुरा चाहिँ काठमाडौँ त्यो मुला रुटिन अफ नेपाल बन्दको कुरा महाकुरी मैले आम्मा कसम अहिलेसम्म जिन्दगीमा रुटिन अफ बन्द नेपाल बन्दलाई फलो पनि गरेको छैन गर्दा पनि गर्दिन के कसम के मुजी दुनिया मुजी यार म हैन पप्पा भाइको यो केस बसि मैले एकदम रुटिन अफ नेपाल बन्द चाहिँ एकदम चेक गरेर गर्छु के के अपडेट हाल्दैछ कि हैन इनरले हाल्यो भने फेरि अलिकति बबाले हुँदो रहेछ भन्ने मान्छेलाई लाग्छ हैन जस डाइरेक्ट माथिसँगै पुग्छ जस्तो थिंकिंग आउँछ हैन रोगे एकछिन गरिम भयो यार पंखा वालेर आउनु पर्यो यो मुलाले हाल्यो भने एकदम बबाल हुन्छ यताउता भन्ने सोच चाहिँ के हो केडा हो त्यो रुटिन अफ नेपाल बन्द मुलालाई ट्याग नगरे हुन्छ जुन कुनै भिडियोमा पनि रुटिन अफ नेपाललाई कोही छैन कसैले ट्याग गरिरहेको हुन्छ नगरे हुन्छ कसम नहालेन त्यो मुलाहरू काम छैन तिनीहरू काम छैन कसम कुन चाहिँ ए आज पनि मैले चाहिँ हिजो हेरेको त्यो तारक मेहताको उल्टा चस्माको त्यो कसको बर्थडे रहेछ त्यसको पोस्ट गरेछ अनि अघि भर्खरै हेरेको यार के हाल्छ यार यो मुला ट्याक्सीमा बच्चा पायो भनेर हालेछ अनि यो च्यावालाले 1500 लगानी गरेको थियो के हालिरहेको हुन्छ यार है अब यत्रो इस्यु भइरहेको छ काठमाडौँमा त दुई दिन भयो नि त हिजो भयो अस्ति भयो होइन त्यत्रो इस्यु भएछ देख्दै देख्दैन यार के भन्ने हो कि यार पैसै तिर्नुपर्ने हो अनि त्यो मुलाहरू के छ यार मान्छेलाई के अरे यार यो कुन चाहिँ इन्स्टिट्युट झन्नै पैसा खुल्ला छ क्या त्यसको मात्रै हालिरहेको हुन्छ ए युएस स्टडिज अस्ट्रेलिया एडमिसन के हो के
त्यो के इन्स्टिट्युट हुन्छ कन्सल्टेन्सी तिनीहरूको एडभर्टिजमेन्ट हालिरहेको छ यार 30% डिस्काउन्ट छ यताउता होइन जस उनीहरूलाई थाहा थिएन ल ठिक भयो होइन तर त्यत्रो दुई दिनसम्म काठमाडौँ त होला तिनीहरूको अफिस होइन र काठमाडौँ भक्तपुर जता भयो नि त्यतै त होला नि त होइन अहिलेसम्म त आमाको सम्म नाटे होइन भर्खरै अस्ति भर्खरै बच्चा पाखाने आजसम्म त्यो बच्चाले थाहा पाउँछ कि नेपाल देशमा पर्वत भाइलाई कास्ट डिस्क्रिमिनेसनको बारेमा के भइरहेछ भनेर जब कि तिनीहरू चाहिँ अन्ध छ मात्र छु के भइरहेछ होइन लेखिदिनु त पर्छ होइन केही त हुन्छ नि त अलिकति हुन्छ नि त ल यस्तो भएछ है उनीहरूलाई थाहै नभयो भने कि त रिजल्ट आएपछि लेख्ने हो होइन अहिले हो नि त चाहिएको त मेन त होइन जस गभर्मेन्टको फोकस त्यो त जाओस् भने जब कि गभर्मेन्टकै हो गभर्मेन्ट हो कि के हो अस्ति भिडियो एकदम भाइरल भयो त्यो भिडियो चाहिँ म हाल्दिनँ होइन त्यो एउटा आइमी बोलिरहेको थियो होइन अस्ति नै को एक वर्ष कति वर्ष अगाडि मान्छेहरू मारेको त्यही विषयमा पछि पर्वत भाइको पनि कुरा आएर रहेछ नि त त्यहाँ त्यसको त्यो पनि कुरा गरेर रहेछ जब कि त्यहाँसम्म गइसकेको कुरा त्यो मुला सागरले बाल्छ त्यही भएर त्यो मुजी रुटिन अफ नेपाल बन्दलाई ट्याक्स्याक हान्ने काम चाहिँ नगरे हुन्छ केटा हो कसम है माकुरी त्यो उनीहरू काम छैन कसम कसम ढाँटेन कुनै कुनै राम्रै हाल्छ होइन तर म्याक्सिमम् चाहिँ जोतको हालिरहेको हुन्छ कि चाहिने कुरा हाल्नुपर्छ नि त होइन के भइरहेको छ सबैलाई थाहा हुनुपर्छ नि त होइन कि थाहा छैन भने सोध्न आउनुपर्छ होइन कोही काठमाडौँ टर्ने मान्छेहरू ऱ्याली स्याली गरिरहेको छ उनीहरूलाई सोध्यो हुन्छ के भन्छ भनिदिन्छ होइन जो त्यही भन्छ नि त होइन उनीहरूलाई थाहा भएको भन्छ नि त होइन त्यही हो त्यही भएर त्यो कुरा चाहिँ उस गरे हुन्छ होइन अनि आज त्यो पड्काउने कुरा गर्छ है त अनि बाइक साइक पड्कायो ट्राफिक पुलिसहरूलाई अलिकति झ्याउ त भयो होइन आज चाहिँ के भयो भने चाहिँ मिक्स फिलिङ भयो कि कसम नाट्यो होइन कि मान्छेहरूलाई के पोखरामा कति साह्रो बाइकको लागि त्रास छ बाइक ट्राफिकहरूले कति साह्रो ल्याङ गर्छ सबैले थाहा छ है क्या अनि आज ऱ्यालीमा त्यसको पनि रिस निकाल्यो प्लस हाम्रो भाइको लागि पनि रिस निकाल्यो क्या भन्नाले जस्टिस पाएको छैन नि त त्यो जे पाए त्यही केसमा हाल्दैछ बलात्कार हाल्दैछ किडन्याप हाल्दैछ अनि ह्यारेसमेन्ट हाल्दैछ होइन जब कि बोयफ्रेन्ड गर्लफ्रेन्ड हो कि अब केटाहरूलाई त अब यो भिडियो हेर्ने समय त थाहा पाइसक्यो होला कि फ्यामिलीले पनि नहाले रहेछ के केस के केटीले हालेको रहेछ कि केस के अब के भन्ने त्यस्तोलाई त यार भागेर भागेर इन्डिया जान सक्ने रे अनि लास्टमा रेप केस कसरी हुन्छ के भागेर इन्डिया गयो रेप केस कसरी हुन्छ रे किडन्याप रे यार जब कि दुई महिना अगाडि उनीहरूलाई दुई महिना साढे एक महिना अगाडि ल्याएको या मान्छे फकाएर ल्याए होइन फ्यामिलीले के भनेर ल्याए मैले कुरा सुन्नेमा चाहिँ त्यहाँ आएको है म नै डिटेलले थाहा छैन भन्नु नै पर्दैन मैले जे सुने त्यो बोलेको होइन म चाहिँ म्याक्सिमम् जे मेन मान्छेहरूबाट सुनेको हो क्या अब धेरै जस्तो मान्छेहरूले तपाईँ एक कान दो कान तिन कान चार कान पाँच कान त्यस्तो हुन्छ नि कान हुन्छ नि त हामीले चाहिँ जेस एक कानबाट सुने हो क्या भाइकै मुखबाट सुने होइन कि भाइले एकजनाले भन्यो त्यो पछि हामीलाई त्यो त्यसरी थाहा भएको कुरा हो कि यो कसम ढाँटे होइन क्या भाइ च्याक्स कहाँ परेर भन्ने पनि थाहा छ होइन यहाँ पोखरामा कहाँनिर परेर बेनीमा लगेको पनि थाहा छ होइन प्लस भाइलाई लास्ट टाइम साढे एक महिना अगाडि केटी मगाएर ल्याएर पछि जिल्लामा के भन्छ रे के भन्छ रे जिल्लामा त्यो के भन्छ रे त्यो के हुन्छ नि त्यो के अरे लेख्छ नि रिपोर्ट के ल हामी यस्तो यस्तो भएर यस्तो यस्तो सहमति यताउता भएर एक महिना अगाडि केस सल्टाएको मान्छेहरू हो क्या भाइ र बहिनी के त्यो बहिनी के अहिले आएर त्यस्तो कहाँ हुन्छ त यार हुँदैन नि त्यही भएर बोल्नुपर्छ कि यस्तो कुराहरूमा होइन अनि हुन त केही गल्तीहरू भयो होला भाइबाट त्यो चाहिँ हामीलाई थाहा छैन भाइकै मुखबाट सुन्नुपर्छ होइन जे भने पनि यो रेप यो किडन्यापिङ त कहाँबाट भयो यार जब कि केटीकै टिकटकमा पनि देख्न सक्छ के भाइ र केटीको यस्तो अङ्गलमा मागेर ए गरेको त्यो फिल्टर हालेको यो कान मैले त्यो चाहिँ टिकटक देखेको थिएँ अरू चाहिँ देखेको छैन होइन कसम ढाँडी होइन त्यो आँखामा त्यो इफेक्ट हाल्छ नि त्यो देखेको थियो होइन अहिले पनि खोज्यो भने केटाहरूले देख्छ होला हुन त म हाल्दिनँ यो छेउछाउमा पनि हाल्दिनँ त्यो भिडियो त्यो पनि खोज्यो भने देख्छ काहीँ न काहीँ देख्छ कसम ढाँडी होइन त्यस्तो मान्छेलाई त्यही केटीले रेप हाल्यो किडन्याप हाल्यो मलाई भनेर कहाँ हुन्छ त हुँदैन नि यार त्यही भएर बोल्नुपर्छ केटा हो होइन अनि अर्को कुरा है अनि मबाट पनि धेरै गल्तीहरू भयो होला आज होइन जे भिडियोमा पनि देख्यो होला जे पाए त्यही बोल्यो होला यताउता होइन अलिकति जोसमा सबैजनाको जोस जोसमा अलिकति हुन्छ त्यस्तो पनि होइन त्यसको लागि चाहिँ एकदम क्षमा क्षमा आइएम सरी भन्न चाहन्छु होइन एकदम गल्ती ट्राफिक अरू अन्य मान्छेहरूलाई मैले गर्दा केही के भन्छ अरे प्रब्लम यताउता भयो भने आइएम भेरी म सरी होइन अनि साथीभाइहरूबाट पनि केही गल्ती भयो भने मैबाट सरी है अनि केटाहरूले गरेको नि एक हिसाबले राइट पनि हो कि यो पड्काउने सड्काउने हुन्छ नि बाइक साइक पड्काए उडाए होइन जबसम्म त्यस्तो गर्दैन कोही मुजीले नि वास्तव गर्दैन चुप्प लगाएर आफ्नै बाटो लडेर हिँड्यो भने कोही मुजीले नि वास्तव गर्दैन ड्याङडु नि गर्नुपर्छ आम्माको सम्म नाट्यो होइन ड्याङडु नि गर्नुपर्छ मान्छेहरू ड्याङडु नगर भन्दा छ त्यस्तो गरेछ भने भोलि गएर अझै यो केस
ठीक समय मा ठीक टाइम मा है ना सही ठाउ मा सम्म पुगेर चाँडो छेल्ते न भने ल मुला केडा गर भने त कस्तो गर्छ होला सोचो न आफै केडा त्यस्तो छ के हैन अनि एक अर्को कुरा नि एउटा भन्न मन लाग्थ्यो हैन खास त मलाई र्याली तिर चाहिँ एकदम गर्न मन लागेको थिएन कसम हिजो सम्म नि काठमाडौँले गर्यो भनेर हामीले गर्ने हैन कि हैन सुरुमा थाहा हुनु पर्छ अनि फाइनल फाइनल के भन्छ रे फाइनल फाइनल डेज लास्ट लास्ट अन्तिम दिन अलिकति फाइनल हुन्छ त्यतिखेर चाहिँ बबाले गर्ने सोचेको थियो हैन तर कुरा चाहिँ के भयो भने चाहिँ आज शनिबारको दिन हो भिडियो चाहिँ कतिखेर आयो मलाई थाहा भएन हैन रातितिर आयो होला पक्कै पनि 10 अहिले 9 बज्न लागिसक्यो भिडियो चाहिँ 11 12 कति बजेतिर आयो थाहा भएन हैन जियोस के भयो भने चाहिँ कुरा चाहिँ के रे हिजो भर्खरै थाहा पाएको के अब यो कुरा कतिको सत्य हो झुटो मलाई थाहा छैन हैन हिजो भर्खर चाहिँ के कुरा आथ्यो भने चाहिँ भोलि आइतबारको दिन कि सोमबारको दिनमा भाइको चाहिँ त्यो के भन्छ रे अदालतमा जाने टाइम रहेछ हैन अनि त्यसमा चाहिँ फैसला हुन पनि सक्छ रे के फाइनल के भन्नाले फाइनल डिसिजन त्यस्तो हुन पनि सक्छ भन्ने कुरा आएर म त तम्सेको हो कि कसम नाट्यो हैन नत्र म चाहिँ तम्सिन्थेन अरूहरू तम्सिन्थ्यो हैन मलाई खासै बाल पनि लाग्दैन हैन त्यही भएर तम्सेको कसम है धेरैजनाले अनि भिडियोहरूमा पनि कमेन्ट गरेको थियो जस्टिस फर पर्वत भाइको लागि के बोलिदिनु पऱ्यो होइन हामीले गर्नेसम्म चाहिँ गरेछ होइन अब एउटा कुरो ढाँटे होइन हामीले ऱ्याली स्याली गरेर केही पनि हुन्न कि हामीले ऱ्याली गरेको भनेको चाहिँ यो ऱ्याली यो प्रोटेस्ट ठिक ठाउँ भन्नाले ठिक माथि हुन्छ नि गभर्मेन्ट कोही हुन्छ नि अलिक ठुलो मान्छे होइन पोलिटिसियन यताउता कोही हुन्छ नि त त्यस्तोसम्म पुगोस् उनीहरूले मात्र गर्न सक्छ कि हामीले ऱ्याली गर्ने भनेको हामीले ऱ्याली गर्ने भनेको उनीहरूसम्म पुगोस् यो कुरा भनेर मात्र अरू केही पनि होइन कसम हामी चिच्चाएर हामीले घर फोडेर हामीले मान्छे मारेर हामीले यताउता गरेर केही पनि हुन्न हामीले यो गरेको भनेको ठिक ठाउँसम्म पुगोस् ठिक ठाउँसम्म पुगे पुग्नको लागि के हार्नुपर्छ थाहा ड्याङ डुङ ब्याङ बुङ त्यो गर्नै पर्छ क्या यतिको चुपलाएर हिँडेछ ए मलाई आयो गयो त्यस्तो हो त्यही भएर उडाएको सुडाएको पड्काएको ठिक हो एक हिसाबले कसम नाटे होइन ठिक हो हुन त मान्छेहरूलाई दुःख पायो होला यताउता भयो होला होइन त्यसको लागि एकदम सरी होइन तर त्यही हो अब काठमाडौँमा दुई दिनसम्म शान्तिपूर्वक ऱ्याली गर्दा मुजी कोहीले सुनेन मुजी त्यो रुटिने बुवाए के भन्ने त्यस्तो मान्छेहरूलाई त्यही हो केडा जे छैन यति नै भनौँ होला है आजको लागि अनि अब कतिलाई चित्त बुझ्यो कतिलाई बुझेन आफ्नै ठाउँमा छ होइन हामीले चाहिँ ट्राई गरिरहेको छ अनि अब चाँडै बेनी जाने जस्तो कुरा पनि भएको छ होइन त्यसको लागि चाहिँ एकदम म्यानेजमेन्ट तरिकाले अब म्यानेजमेन्ट त गर्ने ट्राई गर्ने नै हो तर अब त्यही त हो युवा जोसहरूलाई कसले रोक्न सक्छ र होइन सकिन्न क्या रोक्न सकिन्न गाह्रै पर्छ होइन सक्दै नसक्ने भन्ने चाहिँ होइन त्यही पनि अलिक गाह्रै पर्छ कि लास्टै गाह्रो पर्छ क्या अनि त्यो कुरा चाहिँ छोडिदिउँ अब ल ल अब हामी चाँडै बेनी जाने कुरा भएको छ होइन उतातिर बेनीको दाई हाम्रो पर्वत भाइको आफ्नै दाई भन्नाले एकदम मिल्ने दाईसँग पनि बेला बेला कुरा भइराखेको हुन्छ हाम्रो अनि प्लस उत्सव सौगातहरूसँग नि उत्सव भाइ उज्जवल उत्सव ब्लग्स भनौँ न उत्सव ब्लग्स सौगात ब्लग्सहरूसँग नि राम्रै कुरा भइरहेको छ होइन जियोस् आज पनि सौगातले धेरै कुराहरू गर्यो माइकिङमा होइन राम्रो राम्रो कुराहरू गर्यो है त्यो ठिक हो अनि के भन्छ अरे उता कुरा भइरहेको छ चाँडै हुनसक्छ बेनीमा पनि होइन त्यसको लागि चाहिँ अपडेटहरू हाम्रो सोसियल मिडिया यताउता कता इन्स्टाग्राम यताउता कता दिइरहेको हुन्छौँ होइन सबैजनाले दिन्छ एकजनाले हाल्ने बित्तिकै सबैजनाले हाल्छ होइन जो सबैजनाले ढिलो चाँडो थाहै पाइहाल्छ होइन अनि त्यतिखेर पनि यस्तो नै माया साथ सपोर्ट दिनुहोला गरिदिनु होला होइन केटा हो केटी हो है सबैजना अङ्कल आन्टी जोसुकै भए पनि होइन आइदिनु होला है सक्ने जति आउनु होला नसक्नेहरू त अब ठिकै छ आफ्नो काम पर्छ होइन ऱ्याली नै भनेर हिँड्नुपर्छ भन्ने छैन होइन जस टाइम भयो भने आइदिनुहोस् होइन आफ्नै दाजुभाइ सम्झेर आइदिनुहोस् भाइलाई पनि होइन स्पेसल्ली अब कास्ट डिस्क्रिमिनेसन भन्दा पनि अहिलेको केसमा चाहिँ हाम्रो भाइ नै हो भन्ने नै पर्दा है भाइ परेर नै सेकेन्डमा कास्ट एन्ड डिस्क्रिमिनेसन आएको हो क्या यो कास्ट एन्ड डिस्क्रिमिनेसनको कुरा अहिलेबाट होइन क्या भाइ पढ्नुभन्दा भन्दा पनि अगाडिबाट आएको के यो भाइ चाहिँ कस्तो भयो भने चाहिँ हाम्रो लागि चाहिँ एउटा के भन्छ अरे सोर्स भयो के ए अझै पनि भइरहेछ है भनेर देखिहाल्यो के न त देख्थेन के बुझ्यो नि पहिल्यैबाट भन्छ कसम नाट्यो हेर कतिजना मुजीहरू घर गयो भने अहिले पनि मुजी यो दमै कामीहरू भन्छ नि त मुजी पानी के टोइलेट छोएको पानी चल्दैन के गीत छ नि त त्यो त्यतिकै बनायो होइन अहिले पनि छ कि जस गाउँघरतिर गयो भने अहिले पनि छ कि कति ठाउँमा होइन कति ठाउँमा नहोला होइन तर पनि कति ठाउँमा छ के त्यही भएर यो कुराहरू चाहिँ अन्त्य गर्न अलिक गाह्रै छ त्यही भएर सुरुमा चाहिँ हाम्रो भाइलाई जस्टिस दिउँ
होइन त्योपछि यो कुराहरुमा फेरि पनि फोकस गरौ त्यो कुरा मात्र हैन बिस्तारै बिस्तारै हामीले एस्तै एस्तै आजको युनिटीले के जनायो भने भोलि हामीले चाहिँ अरु कुरामाहरुमा पनि बोल्न सक्छम के आज पो हामीले कास्ट एन्ड डिस्क्रिमिनेसनको बारेमा बोल्यो प्रभात भाइको बोलेमा बारेमा बोल्यो भोलि हामी बाइक मोडिफिकेसनको बारेमा बोल्न सक्छम हैन कति जना भाई बहिनी दाइहरुलाई चाहिँ बाइक मोडिफाई नगरेको हुन्छ त्यो पनि मोडिफाई गर्यो भनेर 4000 5000 7500 त्यस्तो सम्म चिट हान्छ के लास्ट टाइम मलाई पनि डीबी किलर छैन जबकि मेरो बाइकमा डीबी किलर थियो डीबी किलर छैन भनेर 1000 रुपैयाँको चिट काट्यो जुन चाहिँ मेरो अझै पनि खल्टीमा छ म लिन नि गर्छैन लाइसेन्स बाल छैन के म किन जाने माकुरी हैन गल्ती छैन किन जाने त्यस्तो हुन्छ के त्यही हो केडा धेरै बोले जस्तो लाग्यो होला हैन सरी फर दैट है जस आजको आइदिएको सबैजना दाजुभाइहरुलाई एकदम मनदेखि धन्यवाद है अर्कोचोटि पनि हामीले यस्तै र्याली स्याली प्रोग्राम सेभ गर्न लायो भने हामीले सोसियल मिडियाहरूमा अपडेट गर्ने नै छौँ होइन आइदिनु होला सबैजनाले पार्टिसिपेट गरिदिनु होला होइन आफूले सकेको सपोर्ट देखाइदिनु होला होइन अनि त्यही हो अब आज जति सुकै ढ्याङडुङ स्याङजुङ भयो भने जो जसको टाउको दुख्यो दुख्यो होइन नदुख्नेहरूलाई जसको टाउको दुख्यो दुख्यो कि बाल हो कि अब के भन्ने त अब होइन अब जस्तै यसरी पाउँछ भने यसरी पाउँछ अब जसरी पाउँछ त्यसरी पाउँछ होइन त्यही हो कुरा अब कुरालाई अघितिर मोड्दिउँ होइन अरू लास्टमा त केही भन्नु छैन होला अनि हाम्रो ट्राफिक रुल्सहरूलाई चाहिँ एकदम सरी है आजको लागि जुन हाम्रो सबैजना दाजुभाइ दिदीबहिनीहरूले गर्यो त्यसको लागि एकदम मनदेखि सरी केही नराम्रो भन्न पुगेछ भने पनि सरी होइन त्यही हो केटा यति भन्दा आजको लागि यति नै होला जस्तो छ सियु एट एनदर सियु सियु टुमोरो बाटो कुमार सयो म्याच ज्याक ने